Hello? Oh, cina, mau tujuh nih, tapi tuh kalau mana? Mau kamu ini? Ye, tuh aku. Mary, aku. Ya, terus sama cina, mau sama dia. Hello? Oh, mau tuh aku ini, mandi pusing nih, mau ada kalah nih, ini tuh nih. धेरै लोकल बाल चाहिँ धेरै गरौँ हुनुहुन्छ कमसेकम 4.5 केजी त छ होला तर त्यो मान्छेले कति खान्छ आफूले बाघै नबस्ने हो कि कस्तो काँचो खानु मन लागेछ कि आफूले यहाँनिर ओहो जरबुरी दाई दसैँ तिहार पनि गइसक्यो आजभोलिको यो चाडबाड पनि होइन त्यो कुखुरा काट्नु भएको छ लोकल दिउँसै आउँदैछ के को आउँदैछ आउँदैछ कि बिजुली आउँदैछ हात बिजुली आउँदामा भाले गर्छ आउँदैछ कोही आएपछि बल्ल तपाईँले थाहा पाउनुहुन्छ कि त्यत्तिकै बुवाले के लगाउँ यहाँ आउँदैछ भन्छ को आउँदैछ भने ल आएपछि बल्ल तपाईँले थाहा पाउँछ कि आउँदैछ भनेपछि बुझेन स्वागतको लागि तयारी हुँदैछ फुलमाला पनि रेडी हुँदैछ फुलमाला रेडी गर्ने भन्छ कि डेटहरूको लागि बनायो क्या हो चुनावको पनि अब बिगी बिगी छ आज भोलि ए म एक किलो पानी दिदिन्न मेरो लागि त नेता के गरिदिएको छ पैसा नेताले न बिहार बिहे गरिदिएको छ न गाउँमा विकास गरिदिएको छ कुरो गर्छ क्या बेबा यार आउँदैछ भनेपछि यो घरमा बिजुली आउने पनि होइन रि नेताहरू पनि आउने भने होइन बरु कति दिमाग चार्यो मेरो मैले दिमाग चार्यो भने तपाईँले चारेको कुरो के भन्नु न कस्तो बुढो रहेछ स्याल गाउँबाट कुखुरै ताना जस्तो ताल तालको बुढो हुन्छ नि यार मैले दिमाग चालेको होइन तपाईँले चाहिँ मेरो कुरो जाने चालेको थियो कस्तो कस्तो खालको मान्छे आउँछ यहाँ आफ्नो कति काम बितिसक्यो उहाँ एउटा यहाँ एउटा बालाई लोकल बालाई खेल्नु चार घन्टा बस्यो अलमलेरै बस्छ कस्तो कस्तो मान्छे आउँछ यहाँ कति तयारीमा थियो अब यहाँ बिपनामा पनि झलझलले बोलाउँछ सापानीमा होइन बिपनामै आइछु साँच्ची नै बिपनामा आएको हो आउनु आउनु तपाईँको लागि बाले मात्र होइन सरे भने म ज्यानै दिन तार्छु अब ज्यानै दिने मान्छेले आगोसित रहन्छ र हजुर हजुर यही हो हेर्नुहोस् न बच्चादेखिको साथीको घरमा बाटै नचिन्नु अलमाग्नु परेन कसलाई खोज्नु भएको त्यो जुन भन्नेलाई चिन्नुहुन्छ त दाइ किन नबोल्नु भएको भन्नुहोस् न जुनलाई चिन्नुहुन्छ चिन्छु मेरै छिमेकी कहाँनिर होला है दाइ त्यसको घर यो सिधा यो बाटो जानुहोस् होइन 10 मिनट अगाडि गएपछि यता साइडमा छ त साला जसको सन्तानको नामदेखि एलर्जी हुन्छ तिनीहरूकै मान्छे भेटा भेटा गर्छ बाटो तरिका जिन्दगीमा गर्नु नपरेको काम गर्नु पऱ्यो है वर्ष गर्ने काम बेसी नै छिट तातारे आउनुहोस् तपाईँ सब गर्नु छोरा पनि कता हरा आऊ आमा पनि कता हरा आऊ कस्तो दिनमा आउनु परेछ म जिन्दगीमा कहिले नगरे आन्टी
त्यो बिजुली भन्ने चाहिँ को रहेछ? छे एउटी नखरमा उली त्यसैले गर्दा त मेरो बहिनीको घर भताभुङ्ग भयो। ए साँच्ची नानी भित्र तरकारी बसालेको थिएँ, जाउँ जाउँ बाबा डढो होला, हेर हेर। बाबु सक्यो गोबर सोरेर? सक्यो। के गर्नु, घरमा नगरेको काम यहाँ आएर गर्नु पर्यो? होइन, तैँले त एक हप्तामै सबै काम सिकिछस् त, गोबर सोर्न घाँस काट्न सबै थोक जानिछस् बाबु तैँले त। तैँले त त्यही भए पनि गरिस्, म त त्यति पनि गर्न सक्दिनँ। होइन त म मैले त थिएसम्म आइपुगिनँ त, बाटो बिर्सेँ क्या हो? बिर्सिन होला बिर्सिन होला, गाउँ ठाउँमा आइहाल्छ नि। त्यही त अब आउनु त पर्ने, आफू पहिला बसेको ठाउँ त थाहा हुनु पर्ने, यतिखेरसम्म आइपुगिनँ त। आउँछु होला, यो गरेर लिएर आए पनि हुन्थ्यो। तैँ लिन जान फेरि त साथी, त जान्न हुने होइन। यो कस्तो खालको जन्मिसी मम्मी, सन्तान नै नभएको ज्वर कट्यो कि खास चिउजन ऊ ज्वर बस्छु म अब लिएर। आमा तपाईँ पनि तपाईँकै कान्छी हो, यो माइली छोरीको सपोर्ट लिनु, कान्छी छोरीले चाहिँ माया गर्नुहुन्न क्या? कामै गर्दिनँ सानो के भन्नु त? काम गर्दिनँ, बिहान के भन्छ कुचो लगाएको होइन मैले, अनि खाट पनि मिलाएको आफ्नो त, धेरै ठुलो काम गर्छु नि यसले त, के गर्नु नहुने मुख मुखै लाग्छ। कति नै आफ्नो साथीलाई लिनु जाने, तेरो साथी म कसरी छिन्? अनि बुवामा के छ खबर? सन्चै छ है, सब्जी बनाउनु लाउनु भएको छ? तिमी आउँछौ आज अचार बनाउनुलाई, के लाउनुलाई? कति माया गर्नुहुन्छ कि मेरो आमा बुवाले, गर्नु पऱ्यो नि आमा। अनि जुनेली त यत्रै थियो, कस्तो हर्लक्क बढ्यो कि है? अनि त यत्रै जस्तो बढेकै रहन्छ, हर्लक्क बढे राम्ररी नै भएकै रहन्छ, त पनि भूकम्प राम्रै छैन। अनि यो पनि हेर्ने, यो सानो कोट्याउँदै बस्ती त कोर्कैमा कति भइकियो अलि, कति नै आफू मात्रै बढेछ त म चाहिँ बढ्दिनँ। मान्छे त राम्रै बेहोरा त धनै भएको थियो होइन, किन कान्छे पनि यस्तो तर साह्रै रमाइलो भयो आजको दिन चाहिँ। नआइपुगेर हामी त कसरी आएको थियो आउने भनेर टेन्सन भयो, बाटै बिर्सेको थिएँ नि त मैले। ऊ त्यहाँ तल एउटा दाइ थिएँ, तिनीहरूलाई सोधेको 10 मिनट अगाडि छ भने, अनि फुत्ता आइहाले भात पनि पकाउनु ठिक परेको, छोरी आउँछ मासु भात खाने, रमाइलो गर्नुपर्छ ल, एकदम रमाइलो गर्नुपर्छ आज। ल जाउँ भित्र, ल हिँड्छ ए नानी आयो बस न, के गर्नु, जसको साथ लगाएर आयो उही मान्छे फेरि बेपत्ता भयो, कहाँ गयो गयो, यो मेरो बहिनीको घर त बर्बादै भयो त्यही बिजुलीको कारणले गर्दा, यो सबै भएको आखिर कहीँ गकी त होइन रहेछ नि, माउलो गकी रहेछ, के गर्नु, त्यो राज कहाँ गयो होला, आफ्नो घरमा कति काम छोडेर आएँ। हजुर, अहिले भर्खर तपाईँले बिजुलीको कुरा गर्नु भएको होइन? हो अचाज, त्यो कहाँ कहाँ किरे माउलो? ए माउलो, अनि तपाईँ चाहिँ को नि? म उसको साथी, ऊ मेरो साथी हो, लैदियो मैले बुझिहालेँ, अहिले म जान्छु ल। कस्तो अचम्मको मान्छे हो, मलाई सानीमा भनौँ मैले फेरि चिनेको छैन। बिजुलीको कुरा सुन्ने बित्तिकै दङ्ग परेर उफ्रेर गयो।
हामी गाउँडुल हैन दाइ तपाईले चिन्नु हुन्छ किन नचिन्नु मजाले चिन्छु म त अनि कहिले बाट नि तिमीले भन्दा 2 घण्टा अगाडिबाट चिनेको तिम्रो घरसम्म आउने बाटो त सबै मैले देखाइदिएको ओहो तपाईले त जम्मा 2 घण्टा अगाडि चिन्नु भएछ मैले झन् 14 वर्ष अगाडि चिनेको न न भयो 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 अब यस्तो खुसीको बेलामा अरु कहाँ जानु छ र म त तिम्रै घरतिर हिनेको बाइ बाइ जुनु अनि यो मान्छेको नाम पनि कस्तो भनेको के नामै सुन्दा हाँस उठेर आउँछ अब तपाई यसको नाम सुनेर त यति हाँस्नुहुन्छ अनि यसको भाइको नाम सुन्यो भने त बियोसै हुनुहुन्छ होला हो र के हो त भाइको नाम फेरि भाइ अब दाजुको नाम तारे भाइको नाम जुरेली नाम पनि कस्तो हालको भयो के मान्छेको कसैको तारे तारे जुरेली भइन झन् हिन्दू आमा हामी यसरी कसरी मान्छे घरमा बसिराख्नु भने गाउँलेले पनि कुरा गर्न थालिसक्यो गाह्रो भन्यो भयो हाम्रो त्यही त भन्यो बाबु के गर्नु अब यहाँ चाबी लगाएर जाउँ भने गाई बस्तु यत्तिकै भोकै हुन्छन् कसले घाँस पात दिने आफ्नो पनि दाजु कताबाट म नि यतै आएको नि यहाँ कोही बिमारी भयो कि भनेर जडीबुटी लिएर आएको यहाँ त हामी सबैले ठिकै छैन नि अब तपाईँको जडीबुटी अब कहाँ लाने हो ओ जडीबुटी के भयो केही पनि होइन क्या भाइ तपाईँले पनि जडीबुटी चाहिन्छ कि घरमा आमा पनि हुनुहुन्न मामाले गएको छ घरमा म एक्लै घर जाँदै थिएँ नि त बिजुली माउले गएको रहेछ नि थाहा भयो थाहा भयो मलाई पनि लैजा जाउँ घर जाडो छ के तिमीहरूले गरेर त नि यहाँ आएर मलाई कस्तो जाडो भइरह्यो म छेउमा बसेर यस्तो भइरहेको अनि सुन मेरो पुतली अलि यता टाँसेर बस्छ त यहाँ तातो हुन्छ अनि सुन न कति धेरै वर्षपछि यहाँ गाउँमा आएको है गाउँ घुमेर कस्तो रमाइलो लाग्यो तर गाउँ कति धेरै बद्लेको है पहिलाभन्दा अनि रमाइलो छ ओइ साथी त्यो सानो हामीसँग पढाएको थियो नि त्यो ज्ञानते क्या ज्ञान यहीँ छ नि सानोमा त घरमा छ कस्तो मोटा राखेछ विदेश गएर आएको मोटी भएको छ त्यो घाम्पे फेरि यो घाम्पे भन्ने सुनेर म त दिउँसोको कुरा याद आयो भने दिउँसो के भएको थियो र है सुनु होइन यो गाउँमा एकजनाको नाम राम्रो छैन भने कसैको नाम दारे अरे कसैको तारे अरे कसैको जुरेली अरे मेरो नाम राम्रो छ नि त यसमा
अनि अनि चाची तपाईलाई थाहा छ तारी पनि हामीले दिदीको पछि लाग्छ नि अनि बिजीलाई मात्र हैन ग्याम्पेले छ नि उयले मन पराउँछ नि के हो कुरो हे यसो कुरा सुन्नु त यसलाई भन्दिको यता जे पनि भन्छ नि रात छिटिसक सुतौ बरु सुतम तनी भोलि सबै जानी है ला ला भनिसक्यो